नमस्कार, यो समाचारमा स्वागत छ। म रोजिना राउल। सुरुमा अहिले सम्मका प्रमुख समाचार। दुई दिने नेपाल भ्रमण सकेर कतारका राजा अल थानी स्वदेश फिर्ता। नेपाल र कतारबीच सहकार्य गर्ने सम्बन्धमा दुईवटा सम्झौता र 6वटा समझदारी पत्रमा हस्ताक्षर। नेपाललाई मेडिकल शिक्षाको हबका रूपमा विकास गर्न सरकारले आवश्यक तयारी गरेको प्रधानमन्त्रीको भनाई। अस्पतालको सेवालाई अझ गुणस्तरीय र प्रभावकारी बनाइने प्रतिबद्धता। र महोत्तरीको मटिहानी 6मा भीषण आग लागि, सयौं घर जलेर नष्ट, आगो नियन्त्रण बाहिर। अब समाचार विस्तारमा। नेपाल र कतारबीच सहकार्य गर्ने सम्बन्धमा दुईवटा सम्झौता र 6वटा समझदारी भएका छन्। सरकारी तहमा 6वटा र निजी क्षेत्रसँग 2वटा समझदारी भएका हुन्। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको दुई दिने नेपाल भ्रमणको दोस्रो दिन आज द्विपक्षीय वार्तामा सहमति तथा सम्झौता भएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका अमीरको उपस्थितिमा सरकारी स्तरको समझदारी पत्रमा नेपालमा कानून मन्त्री पदमगिरी र कतारका समकक्षीले हस्ताक्षर गर्नुभएको थियो। त्यस्तै संस्कृति, शिक्षा, युवा र खेलकुद, कूटनीतिक तालिम र कानुनी निकायहरूबीच सहकार्य सम्बन्धी पनि सम्झौता भएका छन्। गैर सरकारी स्तरमा भएको सम्झौतामा नेपालमा संयुक्त व्यापार परिषद स्थापना गर्ने उल्लेख छ। प्रधानमन्त्री प्रचण्डसँगको भेटमा कतारका राजा थानीले नेपाली श्रमिकको प्रशंसा गर्नुभएको छ। दुई दिने नेपाल भ्रमणमा रहनुभएका कतारका राजा थानी स्वदेश फर्किनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा हिजो नेपाल आउनुभएका राजा थानी आज दिउँसो स्वदेश फर्किनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई मेडिकल शिक्षाको हबका रूपमा विकास गर्नेतर्फ सरकारले आवश्यक तयारी गरिरहेको बताउनु भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाललाई मेडिकल शिक्षाको हबका रूपमा विकास गर्ने तयारी गरिरहेको बताउनु भएको हो। उहाँले एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। एकीकृत प्रतिष्ठान निर्माण गर्दा देशभित्रका सबै चिकित्सा तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यवस्थापन, सञ्चालन र नियमनमा सहज हुने उहाँको दाबी छ। प्रतिष्ठानको पूर्वाधार विकास तथा अस्पतालको सेवालाई अझ गुणस्तरीय र प्रभावकारी बनाइने उहाँले प्रतिबद्धता जनाउनुभयो। कर्णाली प्रदेशका नवनियुक्त मन्त्री रणन सिंह परियारले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। उहाँलाई आज प्रदेश प्रमुख तिलक परियारले शपथ गराउनु भएको हो। रणन सिंह नेकपा माओवादी केन्द्रबाट मन्त्री नियुक्त हुनु भएको छ। बिहान बसेको माओवादी संसदीय दलको बैठकले सिंहलाई बिना विभागीय मन्त्रीको रूपमा पठाउने निर्णय गरेको थियो। सोही निर्णय अनुसार मुख्यमन्त्री यमलाल कणेलले उहाँलाई मन्त्री नियुक्त गर्नुभएको हो। चैत 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका कणेलले अझै पनि सरकारलाई पूर्णता दिन सकिरहेका छैनन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महोत्तरीको मटिहानी नगरपालिका 6मा भीषण आग लागि हुँदा सयौं घर जलेर नष्ट भएका छन्। आगो अझै नियन्त्रण बाहिर रहेको स्थानीयले जनाएका छन्। आग लागेमा सयौं घर जलिसकेको मटिहानी नगरपालिकाका मेयर हरिप्रसाद मण्डलले जानकारी दिनुभयो। तीव्र रूपमा चलेको हावा, चर्को घामका कारण आगलागी नियन्त्रणमा लिन कठिनाई भइरहेको उहाँको भनाइ छ। आगलागी नियन्त्रणमा लिन आसपासका सबै पालिकाबाट बरुण यन्त्र, स्थानीय र सुरक्षाकर्मीहरू खटेको बताइएको छ। वैशाख 12 को विनाशकारी भूकम्पको 9 वर्ष पूरा भएको छ। 2072 वैशाख 12 गते गोरखाको बारपा केन्द्र बनाएर गएको 7.6 मेग्निच्युडको भूकम्पमा परी 8,970 जनाको मृत्यु भएको गृह मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। 22,000 भन्दा बढी घाइते भएका थिए। 5,11,390 घर ध्वस्त भएका थिए भने 2,86,767 घरमा आंशिक क्षति पुगेको थियो। भूकम्पले गोर्खा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलडुङ्गा, सिन्धुली, काभ्रेप्लाञ्चोक, भक्तपुर, काठमाडौँ, ललितपुर र मकवानपुर गरी 14 जिल्लामा धेरै क्षति पुगेको थियो। भूकम्पबाट 32 जिल्ला प्रभावित भएका थिए। उक्त भूकम्पबाट करिब 7 खर्ब 6 अर्ब बराबरको क्षति भएको अनुमान गरिएको थियो। पुनर्निर्माणमा पौने 4 खर्ब खर्च भए पनि अझै विस्थापितका 92,000 घर बनेका छैनन्। गोरखा भूकम्पको सम्झनामा खानी तथा भूगर्भ विभागले बृहत फोटो प्रदर्शनी आयोजना गरेको छ। हौस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।